दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामीले अघिल्लो श्रृङ्खलामा बैंक पनि साथी पनि भन्ने एनआइसी एसिया बैंकले कसरी अर्बौंको सम्पत्ति कौडीको भावमा हत्याउँछन् भन्ने खबर प्रसारण गरेका थियौँ। खबर प्रसारणपछि एनआइसी पीडितहरू एकपछि अर्को गर्दै हाम्रो सम्पर्कमा आएका छन्, जहाँ एनआइसी बैंकका कर्मचारीले अनावश्यक टर्चर दिएर मर्नु न बाँच्नुसम्म पारेको भन्दै हामीसम्म आइपुगेका छन्, जहाँ एनआइसीसँग कारोबार गर्दा मानसिक तनाव भोग्नु परेको छ। एनआइसीले राम्रो धितोको घर जग्गा हत्याउन अनेक प्रयास गरे। एनआइसीले यतिसम्म गरेको पाइयो कि लोन दिँदा ग्राहकलाई बैंक विरुद्ध केही बोल्न नपाइने भन्दै ग्राहकलाई झुक्क्याएर औँठा छाप लगाउने गरेको पाइएको छ। हो, एनआइसीको ज्यादतीको थप फलोअप आजको निगरानीमा। मिटर ब्याजीको धन्दा त तपाईले सुन्नुभएकै होला। डर, धाक, धम्की, ज्यादती अनि असुली। तर मिटर ब्याजी भन्दा चर्को छ एनआइसी एसिया बैंक, जसले मर्नु बाँच्नु परेको पीडा लिएर पीडित हाम्रोमा सम्पर्कमा आइपुगेका छन्, जसले एनआइसीको टर्चरका कारण झन्डै आत्महत्यासम्मको बाटो रुच्नु पर्यो। यहाँसम्म कि उनको राम्रो धितोको जग्गा हडप्न अनेक दिग्दम अपनाएका थिए एनआइसीले, तर सफल भएनन्, जसलाई भारतीय मूलका व्यापारीले सञ्चालन गरेको बैंक एनआइसीले चरम ज्यादती गरेको पाइएको छ। भारतीय मूलका व्यापारीले सञ्चालन गरेको एनआइसी एसिया बैंकको बदमासी एकपछि अर्को गर्दै बाहिरिन थालेको छ। बैंकले कर्जा लिने ग्राहकलाई यतिसम्म यातना दिँदो रहेछ कि मर्नु न बाँच्नुको पार्दो रहेछ। यी हुन् राजेन्द्र राईको बागबजारको शङ्करदेव क्याम्पस नजिकैको प्राइम लोकेसनमा 5 तले घर छ। यही घर राखेर राईले एनआइसी एसिया बैंकको महाराजगञ्ज शाखाबाट श्रीमतीको नाममा 3,21,80,000 होम लोन लिए। सुरुको पहिलो वर्षमा त बैंकले राईसँग राम्रै व्यवहार गर्यो, तर पछिल्लो वर्षमा भने मिटर ब्याजीको भन्दा ज्यादती कम रहेन। एनआइसी एसिया बैंकले राईको घर जग्गा हडप्नका लागि अनेकन तिकडम गरे, यतिसम्म कि उनको घर हडप्न टर्चर दिन थाले। ब्याज बुझाएकै थिए। कोरोनाको समयमा सरकारले नै ब्याज कम गराएको नतिर्ने भनेपछि उनलाई बैंकका कर्मचारीले अनावश्यक तनाव दिन थालेका थिए। कोरोनाको समयमा सरकारले नै ब्याजमा सहुलियत दिएको थियो। अरू बैंकले कोरोनाको समयमा 9% ब्याज दिएका थिए, तर एनआइसीले उनीसँग भने 16.61% ब्याज असुल्यो। बैंकले किन यसो गरिरहेको छ भनेर उनले पत्तै पाएनन्। पछि मात्रै बल्ल थाहा पाए कि एनआइसी एसिया बैंकले राम्रो धितो देख्नै नहुने रहेछ। त्यही बागबजारको प्राइम लोकेसनमा रहेको घर हडप्न पो बैंकले अनेक बहानाबाजी गरेको थाहा पाए। बैंकले कहिले ब्याजको बहाना त कहिले प्रिमियमको बहाना गर्दै उनलाई दिनमै 10 पटक फोन गरेर टर्चर दिने गर्थ्यो। अब व्यवहार मलाई उहाँको व्यवहार त असाध्यै गाह्रो, हामीलाई ऋणीले त्यो तिर्नै नसक्ने गरी बनाउने। टाइममा अब यो उहाँको इन्ट्रेस्ट बढेको पनि हामीले थाहै नपाउने। हामीले मासिक किस्ता तिर्दै जाँदाखेरि पनि बिचमा कति % बढेछ के छ त्यो हामीलाई जानकारी नहुने। अब मैले मेरो चाहिँ बेस रेट चाहिँ प्लस गरेर 2.75 गरेर मेरो 13.5% थियो। तर मेरो 13.5%ले 2 वर्षसम्म बढाउन नपाउने, त्यो त्यतिखेर मैले तिरेर कन्टिन्युस गरिरहेको थियो। पछिको खेपमा उहाँहरूले त्यो बेस रेट घटेर कोभिडको दौरान बेस रेट घटेर 7-8% हुँदाखेरि त्यतिखेर पनि हामीलाई त 16, 15.5, 16.5सम्म बेस रेट त्यो प्रिमियम थप गरेर लिएर गरेछन्, जुन कि कुनै हालतमा कुनै यो उसबाट पनि लोनको एप्रुभल लेटर भने नमिल्ने। त्यसरी जानकारी नदिने, हामीलाई जानकारी नदिइकन त्यसरी हामीले प्रिमियम थप गरेर चाहिँ धेरै उसबाट लिँदाखेरि अनि हाम्रो किस्ता पनि बढ्ने, ड्यू पनि हुने। अब पेपरमा निकाल्ने भन्छ, सबै कुरा गर्छ, टर्चर त त्यसै भइहाल्छ। सबै मान्छे व्यवसाय सबै चौपट छन्, भाडा बस्ने मान्छेहरू पनि सबैको छैन राम्रो, कसैको पनि राम्रो आम्दानी छैनन्। उहाँले पनि कहाँबाट ल्याएर दिनुहुन्छ? आम्दानी भएर त दिने हो, केही वेट गर्ने हो। अब त्यतिखेर पनि अब उहाँहरूको चाहिँ जतिखेर ल यसो छ अब जतिखेर नि पेपरमा निकाल्ने हो, पेपर निकाल्ने अप्सनमा लगाइजाने, त्यही हो उहाँहरूको। तिनी जतिखेर नै अप्सनमा लाने बाहेक अर्को केही कुरा हुन्न उहाँहरूको। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को बागबजारमा रहेको प्राइम लोकेसनको घर जग्गा हडप्न अनेक दाउ गरेको भए पनि एनआइसीले घर हडप्न सकेन।
राईले घर हडप्न खोजेको थाहा पाएपछि ऋण सबै चुक्ता गरे। बैंकै मूल्याङ्कनलाई मान्ने हो भने पनि 8,04,53,000 घर जग्गाको मूल्य पर्छ, तर जग्गा 3 करोडमा हत्याउन खोजेको थियो बैंकले। अहिले एनआईसी को टर्चरका कारण मानसिक रूपमा असर परेको उनी बताउँछन् र अरूलाई समेत भन्छन् एनआईसी एसिया बैंकमा कारोबार नै नगर्नु। एकदम उहाँले 10 खेप सोचेर चाहिँ पहिला लिनु पर्यो लोन लिन अगाडि, अनि एउटा निकाय पनि सम्बन्धी निकायले अनुगम दरो गर्नु पर्यो। जो व्यवसाय गर्ने हो उहाँले पनि त्यत्तिकै पैसा ल्याएको हुँदैन, व्यवसाय गरेर परिश्रम गरेर ल्याउने हो। अब 1% 2% बढाउनु साथ त त्यत्तिकै त व्यापार बढाउन सकिँदैन, सबैले पनि व्यवसाय गरेर तिर्ने हो। अब यस्तो तरिकाबाट गरेपछि ठुलो एमाउन्टमा धेरै गाह्रो हुन्छन्। त्यसकारण यो चाहिँ हाम्रो सम्बन्धित निकायले पनि धेरै राम्रोसँग यसो चाहिँ गहन अध्ययन गरेर अनुगमन गर्नु पर्यो। यदि तल माथि पारेछ भने कार्य गर्नु पर्यो। ऋणीहरूलाई पनि ऋणी जस्तो चाहिँ ऋणी भन्नुसाथ दासी जस्तो गरेर चाहिँ पेल्ने होइन। ऋणीले पनि एउटा चाहिँ ऋणीको एउटा हैसियतले उसलाई चाहिने सुविधा उसले चाहिँ गर्ने, ऋणले पनि ल्याएर आफै कमाएर ल्याएर तिर्ने हो। कसैको नियत खराब हुँदैन। पैसातिर कहिले ढिलो चाँडो गाह्रो, व्यापार व्यवसाय भनेको एकैमुष्ट पैसा आउने होइन, सबैको पनि समयमा आउने हो, सबैले नियत खराब हुँदैन। त्यही भएर अब सम्बन्धित निकायले चाहिँ बरु राम्रो अनुगमन गर्यो भने सबै ग्राहकलाई पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ। राजेन्द्र राईलाई जस्तै अहिले ऋण लिएकाहरूलाई एनआईसी एसिया बैंकले अन्य ऋणीलाई समेत त्यस्तै व्यवहार गरेको पाइएको छ। यी हुन् धापासीका अमर श्रेष्ठ। उनले पनि धापासीको प्राइम लोकेसनमै रहेको घर धितो राखेर एनआईसी बैंकबाट 30 लाख ऋण लिएका छन्। ब्याज तिरिरहेका छन्, स्यावा घटाइरहेका छन्। उनले अहिलेसम्म 24 लाख त तिरिसकेका छन्, तर जम्मा उनको स्यावा भने 3 लाख मात्रै घटेको छ। अहिले उनलाई नि डर छ कतै आफ्नो पुर्ख्यौली सम्पत्ति बैंकले हडप्ने त होइन। 30 लाख रुपियाँ लोन लिएको 2016 मा लगभग मैले 24 लाख रुपियाँ जति तिरिसकेँ, तर मेरो प्रिन्सिपल 3 लाख रुपियाँ मात्रै घटेको छ अहिलेसम्म। भने उहाँले भन्नुहुन्छ इन्ट्रेस्ट बढ्यो भन्नुहुन्छ। उहाँले मलाई 14.99% ब्याज लगाउनु भएको छ अहिलेको होइन, अस्तिसम्म। अब मलाई के डर भयो भन्दाखेरि भोलिको दिनमा उहाँले पनि मेरो प्रपर्टीमा जनकल्याण चोकैमा छ मेरो घरमा प्रपर्टीमा पनि आँखा लगाइदिएर उहाँले लोन तिरेन केही पार्न पारेर मेरो प्रपर्टी पनि हडप्न सक्ला। मैले सामुखुसी ब्रान्चबाट गोगमा मैले उहाँको म्यानेजरसँग कुरा गरेँ, हेड अफिसमा गएर पनि कुरा गरेँ। उहाँहरूसँगको केही कुरै हुँदैन, एन्सरै हुँदैन। एकछिन कुरा गर्नुहुन्छ, ए ल हुन्छ गरिदिन्छु भन्छ। त्यसपछि कुरा गऱ्यो भने उहाँहरूले आफ्नो कुरा गर्नुहुन्छ, आफू टुवा परेर बस्ने मात्रै हो त्यहाँ गएर। हो, पछिल्लो समय एनआईसी एसिया बैंकले लोन लिएका सर्वसाधारणमाथि ज्यादती गरिरहेको छ। ब्याज तिरेकै छन्, स्यावा पनि तिरेकै छन्, तर ऋण घट्दैन। यतिसम्म कि राम्रो धितो भएको घर जग्गा हडप्न ऋणीलाई अनेक अनावश्यक तनाव दिएर कसरी लिलामी गर्ने भन्ने सम्बन्धका लागि परेको छ बैंक। ग्राहकले ऋण लिएको शाखा कार्यालयबाट मात्रै फोन गरिँदैन, कहिले केन्द्रीय कार्यालयबाट भने त कहिले विभिन्न शाखाबाट फोन गरेर राम्रो धितो राखेकाहरूलाई तनाव नै दिने गर्दछ बैंकले। यतिसम्म कि कर्मचारीहरू पनि गुण्डा शैलीमा ऋणीको घरमै पुगेर फर्काउने सम्मान गरेका छन्। हो, राजेन्द्र राईलाई बैंकका कर्मचारीले यतिसम्म टर्चर दिए कि महाराजगञ्ज शाखाबाट लिएका थिए लोन, तर आजैतिर भन्दै दिनमा बैंकको विभिन्न ब्रान्चबाट 10 पटकसम्म फोन र घर लिलामी गर्छु भन्दै धम्की दिइन्थ्यो। 10.5% ब्याजमा लिएको लोनको उनले 16.5%सम्म ब्याज तिरे। कोरोनाको समयमा कम भएको ब्याज समेतमा उनलाई छुट दिइएन। धन्न लोन चुक्ता गरे, तर बैंकले राईसँग 25 लाखभन्दा बढी असुले। अहिले पनि राई मानसिक तनावमै छन्। राई त लोन चुक्ता गरेर एनआईसी एसियाबाट मुक्त भएका व्यक्ति हुन्। अझै एनआईसीसँग कारोबार गर्नेहरूको हालत उस्तै छ, जसले 30 लाखको ऋणमा 24 लाख दिँदा पनि बल्ल 3 लाख स्यावा घटाएको बैंकले देखाएको छ। बैंकले ऋणीलाई स्टेटमेन्ट समेत दिन मान्दैन, लुकाउँछन्। र यति मात्र होइन, एनआईसीले ग्राहकसँग ऋण दिँदा बैंक विरुद्ध बोल्न नपाउने र कतै बाजुरी गर्न नपाउने भन्दै झुक्क्याएर सही छाप गर्न लगाएको समेत
पाइएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। ओह, पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईँको सेवामा। एनआइसी एसिया ब्याङ्कले ऋण प्रभाव गर्दा गैरकानुनी रूपमा ग्राहकलाई अनावश्यक सम्झौता गर्न लगाउने गरेको खुलेको छ। 3 पुस्ते त छँदैछ, 5 पन्ने कागज गराएर ब्याङ्कको नियम भन्दै गैरकानुनी काम गरेको पाइएको हो। ऋण लिँदा ग्राहकलाई कर्जा प्रस्ताव पत्र भन्दै हुँदै नभएको नियम लेखेर तर्साउने गरेको खुलेको छ। एनआइसी एसिया ब्याङ्कले ऋण प्रवाह गर्दा गैरकानुनी रूपमा ग्राहकलाई अनावश्यक सम्झौता गर्न लगाउने गरेको पाइएको छ। विभिन्न शर्तहरू तेर्स्याउँदै 3 पुस्ते त छँदैछ, 5 पन्ने कागज गराएर ब्याङ्कको नियम भन्दै गैरकानुनी काम गरेको पाइएको हो। ऋण लिँदा ग्राहकलाई कर्जा प्रस्ताव पत्र भन्दै हुँदै नभएको नियम लेखेर तर्साउने गरेको खुलेको छ। यो हेरौँ, यो ब्याङ्कले ऋणीलाई सही छाप गर्न लगाएको कर्जा प्रस्ताव पत्र, जहाँ हुँदै नभएको नियम ब्याङ्कले आफै बनाएर ऋणीलाई औठा छाप गर्न लगाउँछन्, जहाँ ऋण लिएपछि ब्याङ्क विरुद्ध बोल्न र कतै उजुर बाजुर गर्न समेत नपाइने भनेर ग्राहकलाई झुक्क्याएर ल्याप्चे हान्न लगाउँछन्। यो प्रस्ताव पत्रको 4 नम्बरको परिच्छेदमा हेर्नुहोस्, जहाँ सम्झौता उल्लङ्घनको अवस्था भनिएको छ। अरू मुद्दा सामान्य नै छ, तर 4 को 11 हेरौँ, जहाँ कर्जा सुविधा तथा अन्य कुनै विषयका सम्बन्धमा ऋणीले ब्याङ्क विरुद्ध कुनै अदालतमा मुद्दा दायर गरेमा वा कुनै कानुनी कारबाहीको प्रक्रिया सुरु गरेमा सम्झौता उल्लङ्घन हुने भनिएको छ। जुन बुदाको खास कुरा चाहिँ ब्याङ्क विरुद्ध कतै उजुरबाजुर गर्न नपाइने भनिएको हो, जहाँ घुमाएर सेवाग्राहीलाई औँठा छाप भन्न लगाइन्छ। यो बुदालाई हेर्दा लाग्छ नेपालको कानुनले कामै गर्दैन। एनआइसी एसियाको आफ्नै नियम छ, आफै लागू गर्छ अनि ग्राहकको अर्बौंको सम्पत्ति विभिन्न नाटक गरेर हत्याउँछ। भारतीय मूलका व्यापारी हुन् एनआइसी एसिया ब्याङ्कका सञ्चालक, जो विभिन्न पेसा गर्दै ब्याङ्कको मालिक बनेका हुन्। उनीहरूलाई मात्र कमाउन छ, यो देशलाई लुट्न छ। त्यही भएर यी अग्रवाल परिवारले ब्याङ्कको नाममा नेपालमा लुट मचाइरहँदा राष्ट्र ब्याङ्क भने मुख दर्शक बनेर बसेको छ। एनआइसी एसियाको बढ्दै गएको यो हरकतका विषयमा हामीले राष्ट्र ब्याङ्कका अधिकारीलाई समेत सोधेका छौँ। एनआइसी एसियाकै कुरा गर्दाखेरि जस्तै ऋण लिने बेलामै अनि यो ऋणको विषयमा चाहिँ कतै उजुरबाजुर गर्न पाइँदैन भनेर चाहिँ उसले के अरे ऋणीसँग सही छाप नै गराउँदो रहेछ। यो गर्न पाइन्छ? त्यो त पाइँदैन। अब त्यसरी गरे पनि उसले काहीँ उजुरबाजुर नगर्ने भनेर त्यो ब्याङ्कले खालि क्लाइन्टलाई तर्साउने उपाय मात्रै गरे हो। त्यहाँ कागज गर्दैमा उजुरबाजुर गर्न नपाउने भन्ने होइन। कानुनले चाहिँ नि उजुर चित्त नबुझेको कुरा चाहिँ उजुर गर्न पाउने कानुनले चाहिँ नि संरक्षण गरेकै छ ग्राहकलाई। त्यो हिसाबले ब्याङ्कले त्यो लेखाए पनि लेखाउन पाउँदैन। तर त्यसरी लेखाएको रहेछ भनेदेखि त्यो हामी कहाँ पठाइदिनु भयो भने हामी चाहिँ त्यो ब्याङ्कलाई चाहिँ नि तिमीहरूले के हो, यो किन यसो गरेको भनेर हामी सोध्न सक्छौँ। भनेपछि त्यो गैर कानुनी काम हो नि सर, होइन? त्यो त्यसरी ग्राहकलाई छुट्टै म उजुरबाजुर गर्दिनँ अथवा चाहिँ नि भनेर त्यो गर्न पाइँदैन। यो विषयमा ब्याङ्कसँग म अब मेरो लेनादेन राफसाफ भयो, ब्याङ्कसँग मेरो लेना रकम छैन भन्ने खालको क्लियरेन्स हो भने हो केही, तर उजुरै गर्न पाउँदैन भन्ने त त्यस्तो गराउन पाइँदैन। ब्याङ्कका अध्यक्ष हुन् तुलसीराम अग्रवाल। सञ्चालक समितिमा सबै अग्रवालकै हाली मुहाली छ, जसले ब्याङ्कको पसल थापेर लुटिरहेका छन्, तर राष्ट्र ब्याङ्क भने कारबाही गर्ने भन्दै टार्दै आएका छन्। ब्याङ्कले तपाईँको मिटर ब्याजीले भन्दा बढी टर्चर दियो, हामी त मानसिक तनावमै आइपुगेका छौँ भनेका छन्। यो ब्याङ्क तथा वित्तीय संस्थाले यसरी ऋण असुलीका नाममा यसरी ज्यादती गर्न पाइन्छ कि पाइँदैन सर? ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ जस्तो राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार राष्ट्र ब्याङ्कका निर्देशन अनुसार ऋण लगानी असुली गर्नुपर्छ र ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को दफा 57ले चाहिँ यसरी ऋण असुली गर्ने भने त्यो स्पष्ट निर्देशन दिएको छ र कानुन विपरीत कुनै पनि ऋण लगानी असुलीका कामहरू उसले गर्न पाउँदैन र ब्याङ्कले चाहिँ ग्राहकहरूलाई सुविधा र सहज गर्नुपर्छ र ऋण नतिरेको अवस्थामा मात्रै प्रक्रिया पुर्याएर लिलामी गर्ने होइन र असुल गर्ने त्यो प्रक्रियामा जानुपर्छ। अरू कानुन विपरीत काम त ब्याङ्कले गर्न पाउँदैन।
ऋण असुली गर्ने हो र त्यो ऋणीको सम्पत्तिबाट असुल गर्ने हो। अब भएन भने कानुनी प्रक्रियाबाट असुल गर्ने हो। त्यसमा जबरजस्ती तर्साउने र एउटा टर्चर दिने काम चाहिँ त्यो सर्वथा त्यो गलत हुन्छ। त्यो तपाईँले म यो एनआइसी एसिया ब्याङ्कको एउटा कर्जा सम्झौता पत्र छ, यसमा यो सम्झौता पत्र चाहिँ के गराउँदो रहेछ भने एनआइसी ब्याङ्कले अथवा एनआइसी ब्याङ्कले एउटा यो सम्झौता पत्र प्रस्ताव पत्र कर्जा प्रस्ताव पत्र भनेको ठाउँमा चाहिँ ऋणीसँग एउटा सम्झौता गराइन्छ। यो 4.11 को यसको कर्जा सुविधा तथा अन्य कुनै विषयका सम्बन्धमा ऋणीले ब्याङ्क विरुद्ध कुनै अदालतमा मुद्दा दायर गरेमा वा कुनै कानुनी कारबाहीको प्रक्रिया सुरु गरेमा यो सम्झौता उल्लङ्घन चाहिँ रद्द हुन्छ भन्ने यसले अवस्था गरेको छ। अब हेर्नुहोस्, यो एउटा हामीले कानुन अनुसार प्रतिरक्षा गर्न पाउने यो प्रत्येक ऋणीको पनि हक हुन्छ र त्यो सम्झौता पत्रमा जुन जुन शर्त उल्लेख छ त्यो अनुसारको ऋण नतिरेमा उसले कानुनी प्रक्रियाबाटै गएर असुल गर्ने हो, न कि त्यो धम्काएर तर्साएर अथवा जबरजस्ती गरेर असुल गर्ने होइन। र कुनै पनि एउटा ग्राहकलाई तिमीले चाहिँ मेरो कुनै पनि विषयका सम्बन्धमा अदालतमा उजुर गर्न पाउँदैनौ भन्ने चाहिँ एउटा यो कानुनी सर्वमान्य सिद्धान्तको पनि विपरीत छ। यो संविधानका एउटा आधारभूत चाहिँ मौलिक हकको पनि विपरीत छ। यो यस्तो शर्तहरू राख्न मिल्दैन। कानुन अनुसार एउटा कानुन विपरीतका कुनै अदालतले निर्णय गर्छ अथवा कुनै कर्जा लिलामी नै गर्छ प्रक्रिया नपुर्याई होइन, अथवा त्यो चिठी पत्र नपठाई थाहा नदिई अब त्यो लिलामी प्रक्रिया पुरा गरेन भने अदालतमा मुद्दा गर्न सकिन्छ र त्यसकै लागि ऋण असुली न्यायाधिकरणको पनि व्यवस्था छ। अब यो जुन शर्तमा त्यो उल्लेख भएको छ यो अनुसार त अदालतमा कुनै मुद्दै गर्न पाइँदैन भन्ने कुरा चाहिँ यो उचित छैन। ब्याङ्कले ऋण दिँदाखेरि उसको विरुद्धमा बोल्नै नपाउने भन्ने कुरा चाहिँ देखाउँछ होइन सर यसले? त्यस्तो देखाउँछ र यसले माथि तपाईँको 3.15 बुदामा एउटा यसले भनेको छ अब ब्याङ्कको कानुन व्यवसायिक खर्चदेखि लिएर होइन अब लाग्ने मोटर भाडा हवाई भाडा त्यो सम्पूर्ण खर्चहरू चाहिँ ऋणीबाट असुल्ने भने यो पनि अलि स्वाभाविक देखिन्न। किनभने त्यो पत्र पत्रिकामा सूचना प्रकाशित गर्दा अथवा धितो लिलाम गर्दाका प्रक्रियाका खर्चहरू ब्याङ्कले भराउने चलन छ होइन, अब ऋणीबाटै। अब ऋणी उसै त ऋणी पीडित भइराखेको हुन्छ। अब कानुन व्यवसायी भोलि चाहिँ एउटा नाम चलेका कानुन व्यवसायी 2-3 लाख रुपियाँ खर्च लिने व्यवसायी राखिदेलान् ब्याङ्कले र अब मान्छेले ऋणी 3 लाख लिया होला। त्यस्तो अवस्थामा त्यो सबै खर्च अब प्लेनबाट आइदेला कोही कर्मचारी होइन, अब त्यसको लागि चाहिँ सबै खर्च ऋणीले बिहोर्न पर्यो भने त झन् ऋणी बिल्कुल त्यो मर्कामा पर्छ। नाममा र ऋण दिइसकेपछि जुन सम्झौता पत्रमा यो हस्ताक्षर गराइन्छ, सहीछाप गराइन्छ, यो एक खालको यो गैर कानुनी काम भन्न मिल्छ? यसलाई चाहिँ कानुन विपरीत काम भन्न मिल्छ। किनभने अदालतमा मुद्दा कुनै पनि विषयमा गर्न पाउँदैन भन्ने त यो उसले चाहिँ एउटा जबरजस्ती हिसाबमा राखेको बुदा हो होइन। यस्तो हटाउनलाई राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्छ, त्यो राष्ट्र ब्याङ्कको अधिकार क्षेत्रभित्र पनि पर्छ र राष्ट्र ब्याङ्क ऐन 2058ले त ब्याङ्क तथा वित्तीय संस्थालाई हरेक विषयमा निर्देशन दिने अधिकार छ, उसले निरीक्षण गर्ने अधिकार छ। अब त्यहाँतर्फ पनि एउटा राष्ट्र ब्याङ्कले पछिल्लो समय त एनआइसी एसियालाई अलिकति नोटिसमा राखिरहेका जस्तो पनि कुरा बुझिन्छ होइन। अब हरेक कुरामा त्यसकारण यस्ता कुरा चाहिँ अब ब्याङ्कले सुधार्नुपर्छ, होइन भने अब राष्ट्र ब्याङ्कले निरीक्षण गर्ने अधिकार पनि चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। एनआइसी एसियाले कतिसम्म ज्यादती गरेको रहेछ भन्ने एक गर्दै खुल्दै आएको छ। हाम्रै सम्पर्कमा धेरै पीडित आइपुगेका छन् जसले एनआइसीको टर्चर सहन सकेन। लोन उठाउने नाममा कति ज्यादती छ एनआइसीको हामी एक गर्दै बाहिर ल्याउने नै छौँ। गैर कानुनी रूपमा कर्जा सम्झौता भन्दै झुक्क्याएर सहीछाप गर्न लगाइन्छ। राम्रो धितोको जग्गा छानी हत्याउन ग्राहकलाई टर्चर दिइन्छ। हामी त यति भन्छौँ, यस्तो मिटर ब्याजी भन्दा चर्को ज्यादती गर्ने विरुद्ध राष्ट्र ब्याङ्कले कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। लोन रिन्युको नाममा कसरी एकाएक ग्राहकको ओडीको डिपोजिट पैसा थाहै नदिई ब्याङ्कले ट्रान्सफर गरे त? एनआइसी ब्याङ्कको लाजिपाट शाखाको थप करतुत लिएर हामी फेरि आउनेछौँ। आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।